नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2079 साल वैशाख 6 गति मंगलवार, तदनुसार अप्रैल 19 तारीख सन 2022 नेपाल समय 1142 चौलागा। सूर्य उत्तरायण वसंत ऋतु नलनाम संवत्सर वैशाख कृष्ण पक्ष को आज तृतीया तिथि। विशाखा नक्षत्र व्यतिपात योग वणिजकरण आनंदादि योग में आज श्रीवत्स योग पड़े। सूर्योदय समय बिहान 5:38 रहेको छ भने सूर्यास्त साँझ 6:30 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरु सबैको आज वृश्चिक राशि होने। चंद्रमा को वास आज उत्तर दिशा में चंद्रमा को स्वरूप रहने गएको छ रातो। आज कुनै पनि शुभ कार्य गर्दा आजको दिन रातो कपड़ा लगाएर काम गर्नु राम्रो हुनेछ। र आजको दिन विशेष गरेर नयाँ काम गर्नको लागि भने आजको दिनलाई त्यति उपयुक्त मानिदैन। आज कुनै काम नगरी नहुने भए भने 12 बजेपछि मात्रै गर्नु होला। आज किनकि यो मंगलबार भएको हुनाले आज गणेश भगवानलाई पूजाको लागि विशेष महत्त्वपूर्ण दिन छ। आज गणेश भगवानलाई पूजा गर्नुस्, रातो फूल चढाउनुस्, दुबो चढाउनु, ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर पूजा गर्नु राम्रो हुनेछ। मंगलबार आजको दिन गणेश भगवानको दिव्य बार भएको हुनाले गणेश भगवानको पूजा आराधनाको लागि अति नै उत्तम शुभ बार रहन गएको छ गणेश भगवानको लागि। आजको दिन विशेष आज नयाँ काम गर्नको लागि त्यति उपयुक्त छैन। तुलसी पत्र टिप्न नहुने दिन हो आजको दिन। र त्यस्तै आजको दिनमा विशेष गरेर नयाँ काम गर्दा अमला खाएर अथवा अमला सम्झेर काम गर्नुहोस्। कपाल काट्न, नयाँ कपडा लगाउन, तेल लगाउन निषेध गरेको छ। आज भगवान्लाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने सुख शान्ति प्राप्ति हुन्छ। आज नयाँ काम गर्दा रातो कपडा लगाउनु राम्रो हुनेछ। यात्राको लागि आजको दिन उत्तम शुभ साहित्य रहन गएको छ। आज विशेष गरेर यात्राको लागि राम्रो साहित्य भनेको पश्चिम दिशाको लागि उत्तम शुभ साहित्य रहन गएको छ। र आजको दिन उत्तर पूर्व दक्षिण आदि जानु पर्यो भने विशेष गरेर गुण खाएर सक्खर खाएर यात्रा गर्नुहोला। र गणेश भगवान्लाई सम्झेर ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नु यात्रा गर्नु राम्रो हुनेछ। विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। यो वर्षमा मङ्गल चौथी मात्र एक दिन परेको छ। पुष महिनाको 12 गते मङ्गल चौथी रहेको छ। एक दिन मात्रै रहेको छ यो वर्षमा मङ्गल चौथी व्रत। वास्तु पूजा गर्नको लागि 7 गते भोलि अग्नि रुद्री वास्तु सबै जुरेको दिन हो 7 गते। अन्न प्राशन गराउनको लागि अब 23 गतेलाई अति उत्तम शुभ साहित्य रहन गएको छ। नयाँ घर बनाउनको लागि 30 गते राम्रो छ। दोकान खोल्नको लागि 10, 15, 25 र 30 गते शुभ साहित्य रहन गएको छ। व्रतबन्धका शुभ साहित्यहरू 23 र 28 गते रहन गएको छ। नयाँ घर गृह प्रवेश गर्नको लागि 15 गते उपयुक्त शुभ साहित्य रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसारले घर बनाउँदाखेरि पुराना घरका काठहरू नयाँ घरमा राख्नु अशुभ मानिन्छ। मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो दिन देखिएको छ। काममा अलिकति दौडधुप धेरै होला भने यस्तो नहोला। प्रतिस्पर्धीहरूसँग आज पछि पर्न बेर लाग्दैन। आज निकै ठुलो मेहनत गर्दा पनि कार्यक्षेत्रमा धौधौ होला, अलि अप्ठ्यारो पर्ला भने यस्तो छैन। यसको लागि आज ओम गं गणपतये नमः मन्त्र स्मरण गर्नु राम्रो हुनेछ। वृष राशि समय यहाँको लागि आज राम्रो छ। तपाईँको लागि आज राम्रो देखिएको छ। राम्रो आय स्रोत बढेर जाला, दिगो काम भन्ने छन्। मित्रता र प्रेममा आज खुसियाली छाउला। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। मिथुन राशि समयले तपाईँको लागि राम्रो साथ दिइरहेकै छ। आज धेरै राम्रा राम्रा कामहरू बन्दै जानेछन्। विभिन्न अवसरहरूले तपाईँलाई आज राम्रो साथ दिएला। उद्योग धन्दा कल कारखानाबाट पनि विशेष लाभ प्राप्त हुने खालको समय देखिएको छ। कर्कट राशि समय यहाँको लागि आजको दिन भौतिक सुख सुविधाहरू बढेर आउने खालको समय देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढ्ने शुभ दिन रहेको छ। सिंह राशि आजका ग्रह गोचर भने अलिकति तपाईँलाई ग्रह गोचरले केही अप्ठ्यारो पार्न सक्ने देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला।
स्वास्थ्यमा लेनदेनमा खानपानमा आहार विहारमा ध्यान दिएर काम गर्नुपर्ने समय चलिरहेको छ। कन्या राशि, समय राम्रो छ, तपाईँको आय स्रोत बढेर आउला। आज तपाईँलाई सबैले भरोसा पनि गर्नेछन् भने चारैतिरबाट तपाईँको यस कृति फैलिने खालको समय देखिएको छ। तुला राशि, आज दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको समय हो। आज भौतिक सुख सुविधाहरू बढेर आउला। शरीर फुर्तिलो, उमङ्ग र उत्साहले भरिपूर्ण हुने, भाग्यले साथ दिने खालको समय देखिएको छ। वृश्चिक राशि, तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। उद्योग धन्दा व्यवसायबाट राम्रो फल प्राप्ति होला। आँटेका कामहरू पुरा हुँदै जाने शुभ दिन रहेको छ। धनु राशि, आज ग्रह गोचरले तपाईँलाई राम्रै साथ दिइरहेको छ। आफ्नै मेहनत र परिश्रमबाट राम्रो प्रगति गर्ने खालको दिन हो। तर स्वास्थ्यमा, यात्रामा, लेनदेनमा, आफन्तमा अलिकति ख्याल गरेर काम गर्नु राम्रो देखिएको छ। मकर राशि, समय तपाईँको लागि भने दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। कुनै न कुनै राम्रा कार्यले साथ दिनेछ। विद्यार्थीको लागि आजको दिन तर्क शक्ति बढेर आउला। अध्ययन क्षेत्र उचाइमा पुग्ला र आजको दिन यहाँको लागि अनुकूल दिन रहेको छ। कुम्भ राशि, तपाईँको आजको दिन ग्रह गोचर अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँले आँटेका काममा सजिलै सफलता मिल्नेछ र सबैले भरोसा पनि गर्नेछन् र चारैतिरबाट तपाईँको दिन आज सफल दिन देखिएको छ। मीन राशि, समय मध्यम रूपमा गुज्रिएको छ। आज तपाईँलाई धेरै कामले साथ दिनेछ। कुनै कुनै काममा पनि अलिकति बाधा अडचन पर्न सक्ने दिन हो। सजग भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख 7 गते बुधबारको दिन भोलि वास्तु, अग्नि, रुद्री, लाखबत्ती, सत्यनारायण आदि सबै जुरेको दिन भोलि रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। भगवान सिद्धि विनायकले सदैव यहाँको घरमा बास गरून्। सदा मङ्गल होस्। ओम सदा भवानी दायिनी सम्मुख रहुन गणेश, पाँचै देवले रक्षा गरून् ब्रह्मा विष्णु महेश।